कविका कुरा पुराणमा कविलो टेक्नु टाकुरा कविका कुरा पुराणमा कविलो टेक्नु टाकुरा। उपस्थित समादरणीय कविज्यूहरूमा कोटी कोटी नमन। परमात्माको सदीक्षा बमोजिम म कवि पुराण प्रस्तुत गर्न गइरहेको छु। परमात्माको कथन छ, कवि पुराण कसरी लेखियो त? परमात्मा आफ्नै लोकमा विराजमान भइरहेको बखत संसार हल्लाउने गरी फेसबुकमा नेपालका कविहरूको विवादको घटनाले उदेक मान्न थाल्नुभयो। साधनामा रमाउनु पर्ने कवि जगत विवादमा रमाएपछि उहाँलाई उदेक लाग्यो। भएन त अब कवि पुराण नि लेखेर कविको विवाद साम्य पार्नु पर्यो भन्ने सोचेर परमात्माले कविको रूप धारण गरी कवि अवतारको रूपमा नेपालमा आउनुभयो। सवारी भयो परमात्मा कवि भई सवारी भयो परमात्मा कवि भई सवारी भयो। जब परमात्मा सवारी भयो तब सबैभन्दा उग्र विवाद गजल लेख्ने कविहरूको देख्नुभयो। उनीहरू 3 कित्तामा विभाजित थिए। पहिलो कित्तामा बहरमा गजल लेख्ने, दोस्रो कित्तामा स्वतन्त्र गजल लेख्ने र तेस्रो कित्तामा थिए शास्त्रीय र लोकलयमा गजल लेख्नेहरू। तर उनीहरूमा पटक्कै मेल थिएन। सबैले आफूलाई गजलै भन्थे तर कसैले कसैको अस्तित्व स्वीकार गर्दैनथे। शास्त्र विरुद्ध परमात्मा जान सक्ने कुरा थिएन। शास्त्र अनुसार जोगी र कविलाई सधैँ सम्मान गर्नुपर्छ। यसर्थ यी गजले कविलाई परमात्माले सम्मान दिनुभयो। बहरमा गजल लेख्ने बहरे कवि, स्वतन्त्रमा गजल लेख्ने पहरे कवि। यो पहरे कवि चाहिँ किन भन्नु भने अरे वाह फलाना भनेर गजलकारहरूले भन्ने पहरै थर्काउने हुनाले स्वतन्त्रमा गजल लेख्नेहरूलाई पहरे कवि र शास्त्रीय छन्द र लोकलयमा गजल लेख्नेलाई लहरे कवि, गजललाई पनि तन्काउन मिलोस् भनेर यी 3 खाले उपाधि दिएर गजलको विवाद टुङ्ग्याउनु भयो। श्री परमात्मा की जय, गजले कवि की सम्मान पाए 3 खाले गजले उफ्रेर माए। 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 गजलेलाई मिलाइसकेपछि उहाँलाई मुक्तकेहरूको विवाद मिलाउन मन लाग्यो। 4 हरफमा लेख्ने तर संसारकै सम्राट ठान्ने मुक्तकेको विवाद त्यति साह्रो उग्र थिएन। तर सो घोषित आफूलाई ठुलो बडो ठान्थे। अनुप्रास, मिटर, तुक यिनैमा विवाद थियो। तुक नमिलेकालाई मुक्तक मान्न सकिन्न भन्थे कोही। त्यसले नमानेर के फरक, मुक्तक आफै स्वतन्त्र। यसरी मुक्तके कवि मिलाउन परमात्माले उपाधि दिनुभयो। तुके कवि, बेतुके कवि, खोके कवि, डकारे कवि, झटारे कवि, यसरी मुक्तके कविलाई उपाधि दिएर परमात्माले मुक्तके कविहरूलाई उच्च उपाधि प्रदान गर्नुभई मुक्तकेहरूलाई पनि सम्मान गर्नुभयो। परमात्मा की जय, कवि पुराण की जय। कवि स्वरूपमा हुनुभएका परमात्मा पुनः डुल्न थाल्नुभयो। नेपालमा शास्त्रीय छन्दमा लेख्ने, लोक छन्दमा लेख्ने र मुक्त छन्दमा लेख्ने कविहरूको पनि भित्रभित्रै विवाद रहेछ। तर गजले र मुक्तकेको जस्तो उग्र भने होइन।
यसकारण परमात्माले शास्त्रीय छन्दमा कविता लेख्नेलाई शालीन कवि, लोक छन्दमा कविता लेख्नेलाई आत्मीय कवि र मुक्त छन्दमा कविता लेख्ने कविलाई जुझारु कविको उपाधि दिनुभयो। कवि खुसी छन्, कवि खुसी छन्, उपाधिले सजी कवि खुसी छन्, कवि खुसी छन्, कवि खुसी छन्, उपाधिले सजी कवि खुसी छन्, कवि खुसी छन्, कवि खुसी छन्, उपाधिले सजी कवि खुसी छन्, उपाधिले सजी कवि खुसी छन्। त्यसपछि परमात्मा कवि नेपालका 77 जिल्लामा घुम्नुभयो र अर्को उपाधि पनि दिनुभयो। जुन जिल्लामा जन्मेको हो त्यही जिल्लाको नाम पछाडि कवि उपाधि थपेर, जस्तै रसुवामा जन्मेको कवि रसुवाली कवि, नुवाकोटमा जन्मेको कवि नुवाकोटे कवि, काठमाडौँमा जन्मेको कवि काठे कवि, उदयपुरमा जन्मेको कवि उदयपुरे कवि, लमजुङमा जन्मेको कवि लमजुङे कवि, यसरी 77 वटा जिल्लामा जन्मेका कविता लेख्ने कविहरू पनि विभूषित हुन पुगे। परमात्मा कविजी की, कवि पुराण की। यसरी परमात्माले उपाधि दिइरहँदा शरीरको बनावट अनुसार पनि उपाधि दिन मन लाग्यो। जस्तै जुङ्गा पालेर कविता लेख्ने जुगे कवि, कपाल झ्याप्प पारेर कविता लेख्ने झ्याप्ले कवि, सफाचट भएर कविता लेख्ने कवि चिरिच्याट्ट कवि, यस्तै यस्तै। कवि का नाम, कवि का नाम, जताततै सर्वत्र कवि सम्मान। कवि का नाम, कवि का नाम, जताततै सर्वत्र कवि सम्मान। कवि का नाम, कवि का नाम, जताततै सर्वत्र कवि सम्मान। परमात्माले कर्म अनुसार पनि कविहरूलाई उपाधि दिनुभयो। फुल हेरेर कविता लेख्ने कवि थुङ्गे कवि, हिमाल हेरेर कविता लेख्ने शिखर कवि, पानी हेरेर कविता लेख्ने जल कवि, टन्न खाएपछि कविता लेख्ने कवि माने कवि, घरको छतमा बसेर घाम ताप्दै कविता लेख्ने छाने कवि, कोठामा एक्लै बसेर कविता लेख्ने कवि कोठे कवि, उठी उठी कविता लेख्ने उठे कवि, हिँड्दा हिँड्दै कविता लेख्ने चले कवि, कविता लेखेर पनि थाक्ने गले कवि, यस्तै यस्तै हजारौं उपाधिद्वारा कविहरूलाई विभूषित गर्नुभयो। परमात्मा कवि की, कवि पुराण की। यसरी कविहरूलाई विवादमा नउत्री मिलेर साहित्य सृजनामा तल्लीन हुनु भनेर परमात्मा कवि तल्लीन हुनुभयो। यसै क्रममा हाइकु र सुसेलीमा पनि भित्रभित्रै हल्का टसल देख्नुभयो र हाइकु लेख्नेलाई उपाधि दिनुभयो जापानिज जिन हाइजिन, जापानिज जिन हाइजिन। अनि सुसेली लेख्नेलाई राष्ट्रको सान, राष्ट्रको सान, सुसेलीको सृजना आफ्नै मुहान। राष्ट्रको सान, राष्ट्रको सान, सुसेलीको सृजना आफ्नै मुहान। मन मनमा, मन मनमा, सुसेलीको साधना जन जनमा। मन मनमा, मन मनमा, सुसेलीको साधना जन जनमा। सुसेली लेख्नेहरूलाई धरा कविको उपाधिबाट परमात्माले विभूषित गर्नुभयो र अहिले लेखिँदै गरेको सिटमा त ईश्वरको पदवी छँदैछ। कवि पुराण यही समाप्त हुन्छ। हस्, नमस्कार।